तिम्रो सहर छोडेर यति यति डाडा जान्छु कि लास्तके सास पनि भेट्न नसकुन् आँसु छ आँखामा आँसु छ आँखामा तिमले देको उपहार साथमा घाम। तपाईं हेर्दै हुनुहुन्छ सुनौलो टिभी युट्युब च्यानल हरपल तपाईंको साथी। कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गरी हाम्रा भिडियोहरूलाई लाइक कमेन्ट र शेयरको निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभाव नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। म अर्जुन जीसी, म आज प्युठान जिल्लाको उत्तरी क्षेत्र दुर्गम क्षेत्र झिम्रुक गाउँपालिका वडा नम्बर 7 तुसारामा आएको छु र यहाँ एकजना प्रतिभाशाली बहिनी छिन्, उनीसँग म कुराकानी गर्छु र उनको प्रतिभा पनि तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। अब लागौँ उनीसँगको यो कुराकानी र उनको यो प्रतिभातर्फ। बहिनीलाई स्वागत छ हाम्रो यो सुनौलो टिभीमा। थ्याङ्क यू। अब परिचयबाट सुरुवात गरौँ। बहिनीको शुभ नाम? मेरो नाम जुना एमसी। कुन विद्यालयमा कति कक्षामा अध्ययन तैले? म श्री सत्य माध्यमिक विद्यालय र क्लास 9 पढ्छु। तिमीले अभिनय गीतहरू गाउने जुन गर्दै आएकी छौ, कति वर्षको उमेरदेखि कति कक्षामा पढ्दाखेरिबाट सुरुवात गरेको? म क्लास 2-3 नै गर्थेँ, यस्ता सङ्गीततर्फ उत्कृष्ट नै हुने गर्थेँ। स्कुलका कार्यक्रमहरूमा भाग लिँदाखेरि प्रायः चाहिँ विजेता नै हुने, प्रथम दोस्रो भए नै रहन्छ है? हजुर हुन्थे। तर यहाँ हाम्रो ठाउँमा प्रशिक्षण लिने सुविधा छैन, अभ्यास लिने सुविधा छैन, कक्षा लिने सुविधा छैन, किनकि दुर्गम ठाउँ हो यो, होइन? त्यसैले चाहिँ सङ्गीतको चाहिँ हामीले क्लासहरू लिने, प्रशिक्षण लिने चाहिँ अब व्यवस्था छैन। तर यदि त्यस्तो हुन्थ्यो भने अझ चाहिँ राम्रो निपुणता आउँथ्यो होला, अझ धेरै सिक्ने अवसर मिल्थ्यो होला है? हजुर मिल्थ्यो। त्यस्तो इच्छा छ सिक्ने? एकदम छ। अब अरू कुराहरू हामी अगाडि गर्दै जानेछौँ। सबभन्दा पहिले एउटा गीत हाम्रा दर्शकहरूलाई प्रस्तुत गरौँ। कुन गीत गाउँछौ? म एउटा छोरी अनि यस्तै मायातर्फको गीत गाउँछु। ल सुरु गरौँ त, पहिलो गीत हाम्रो दर्शकलाई सुनाइहालौँ। छोरी सरी आँसु छ आँखामा आँसु छ आँखामा तिमले देको उपहार साथमा घाम र जुन सरी भो हाम्रो तिमले देको उपहार साथमा घाम र जुन सरी भो हाम्रो यति मिठो स्वर छ आदरणीय दर्शक वृन्द। यदि यो स्वरलाई अझ निखार्ता ल्याउनको निम्ति त्यस्तै कक्षाहरू पाउने हो भने, अभ्यासहरू हुने हो भने र त्यसै गरी सङ्गीतका साधनहरू विशेष त अभ्यास नै हुने हो भने अझ कति निखार्ता आउँथ्यो होला। तर पनि हाम्रो दुर्गम बस्तीका कारणले गर्दाखेरि ती सेवा सुविधाहरू र त्यस्ता चाहिँ सिकाउने ठाउँहरू नहुँदाखेरि आफ्नो कलालाई निखार्ता ल्याउन चाहिँ अप्ठ्यारो परिरहेको अवस्था पनि छ। तर पनि प्रकृतिले एउटा राम्रो स्वर दिएको छ, राम्रो स्वर रहेको छ तिम्रो। र भविष्यमा के बन्ने इच्छा छ तिम्रो, के गर्ने चाहिँ लक्ष्य छ? मेरो सिङ्गर बन्ने नै छ। सिङ्गर बन्ने लक्ष्य छ, विशेष त पहिले पढाइ गर्ने, त्यसपछि सिकेर एउटा चाहिँ व्यवसायिक कलाकार बन्ने रहर छ। लोकगीत गाउने कि आधुनिक गीत पनि गाउने रहर छ त भविष्यमा? मलाई लोकगीत पनि मनपर्छ, आधुनिक गीत पनि मनपर्छ, तर लोकगीतको बाटो लाग्नु, लोकगीतमै विशेष जोड दिने चाहिँ इच्छा रहेको छ है? हजुर।
अनि अहिले घरमा को को हुनुहुन्छ? म बाबा मम्मी छम, दादा पढ्न जानुभएको छ। कति छोरी कति छोरा घरमा? चार बहिनी छोरी, एउटा दादा छ। अरूले पनि गाउने त्यस्तै नाच्ने त्यस्तो कला छ? हजुर, यस्तै हुनुहुन्छ। हजुर, सबैको चाहिँ एउटा प्रकृतिले नै त्यस्तो प्रकारको स्वर कला दिएको छ है। हजुर, भविष्यमा कलाकारिता नै गर्ने भन्ने जुन लक्ष्य छ त्यस अनुरूप अहिले आफ्नो पढाइलाई निरन्तरता दिँदै भविष्यमा एउटा चाहिँ राम्रो ठाउँमा अध्ययन गरेर सिकेर पक्कै पनि एउटा सफलता मिल्नेछ हामी यो कामना गर्न चाहन्छौँ। र पुनः एउटा हाम्रा दर्शक महानुभावलाई अर्को गीत पनि सुनाऊ, कुन गीत सुनाउन चाहन्छु अब? म एउटा भर्खरै चलेको गीत गाउँछु। हुन्छ हुन्छ। हिजोका सम्बन्धिन हिन मान्यौ हिन मान्यौ, आज मलाई चोरी त हिन भन्यौ, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति डाडा जान्छु कि, लास्ट के सासु पनि भेट्न नसकुन्, मान्दिन घिन मान्यौ घिन मान्यौ, आज मलाई चरित्र हिन भन्यो, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, लासके सासु पनि भेट्न नसकुन्। अह, यति मिठो स्वर रहेको छ तिम्रो, आफ्नो स्वर कतिको मनपर्छ आफूलाई? आफ्नो स्वर आफै मनपर्छ नै, राम्रै लाग्छ है। हजुर, आफै गीतहरू रचना गरेर आफै स्कुलहरूमा त्यहाँ विद्यालयहरूमा गाउने गरेको छ? हजुर, आफै गर्छु, स्कुलहरूमा गाउँदाखेरि आफै नै गर्ने गर्छु। घरमा बुवा मम्मीले त त्यसरी गीत गाउने नाच्ने त्यस्तो कला प्रस्तुत गर्नुहुन्न? मम्मीले पनि सिकाउने काम गर्नुहुन्छ। जान्नुभएको छ उहाँले पनि? हजुर। अनि अब नौ कक्षामा होइन, अब सी दिने बेला हुन्छ होला नौ कक्षा पास पछि होइन, त्यसपछि अध्ययन गर्नको लागि यो गाउँमा त छैन होला होइन? छैन। त्यसपछि कहाँ जानुपर्छ पढ्न? जानुपर्छ यहाँदेखि, यदि आफ्नो अरू विषय पढ्ने हो भने मच्छी जानुपर्छ, नभए पनि आफ्नो लक्ष्य ल्याएर पढ्ने हो भने टाढा नै जानुपर्छ। अनि के छ त्यस सी परीक्षापछि सी पास गरिसकेपछि अलिकति टाढै गएर बजारमै सुविधा सम्पन्न ठाउँमै बसेर पढ्ने अध्ययन गर्ने आफूले मन परेको विषय पढ्ने विचार छ कि नजिकै यही काम चलाएर पढ्छु भन्ने छ, के छ? म मेरो पहिला लक्ष्य पुरा गर्ने अनि अरू काम गर्ने चाहना छ। विशेष त रुचिकै ठाउँमा जाने रहेछ है। हजुर, त्यस्तो ठाउँमा यदि सम्भव भएसम्म अब सबैबाट साथ दिएसम्म त्यसरी पक्का पनि त्यस्तो सम्भव त आओस्, त्यसरी चाहिँ आफूले भनेको ठाउँमा पढ्न पाउने वातावरण बनोस् म यो कामना गर्न चाहन्छु। अनि घरमा के कस्तो वातावरण छ जे होस् आफूले चाहिँ चाहेको कुराहरू गर्न पाउने चाहिँ छुट स्वतन्त्र सबै छ है? हजुर छ, मेरो इच्छा भन् गर्नुहुन्छ मम्मी बुवाले पनि राम्रो काम गर्नुहुन्छ, चाहना पुरा गर्न प्रेरित गर्नुहुन्छ होइन। स्कुलमा शिक्षक शिक्षिकाहरूको सहयोग अनि त्यसरी हौसला कतिको पाउनुहुन्छ? पाउँछु, आफ्नो लक्ष्य पुरा गर्नुपर्छ भन्नुहुन्छ उहाँहरूले पनि अनि मेरो कामको लागि साथ दिनुहुन्छ अवश्य पनि। अनि पुनः फेरि म हाम्रा दर्शकलाई गीतहरू नै सुन्ने मन धेरै हुन्छ, जसले पनि चाहिँ मनोरञ्जन लिने अर्थात् गीत सङ्गीतहरू सुन्ने त्यस्तो प्रकारको चाहिँ सबैको इच्छा हुन्छ होइन। फेरि अर्को गीत सुनाऊ कि हाम्रा दर्शकलाई। हजुर, म सुरु गर्छु। ल, बाहिर हेर्दा ठिकै छु हाँसी छु, मलाई थाहा छ कसरी बाँचेछु, के नै गर्न सक्छु र म दुखीले, दुख पर्दा साथ दिने तिमी थिए उए माया, कि तिमलाई नि किने सुखीले,
ठिकै छु हाँसी छु मलाई थाहा छ कसरी बाँची छु कि नै गर्न सक्छु र म दुखीले दुःख पर्दा साथ दिने तिमी थिए उए माया कि तिमलाई नै किने सुखीले। राम्रो छ, स्वर पनि राम्रो छ, गीत पनि राम्रो छ। विशेष त कस्ता गीतहरू मन पराउने गर्छ तिमी लोकगीतमा पनि? यस्तै दुःख वेदनाका कि माया प्रीतिका त्यस्ता रमाइलो गीतहरू कस्तो मनपर्छ? हजुर, मलाई यस्तै दुःख वेदनाहरूका गीतहरू मनपर्छ। आमाको गीत जस्तै यस्तै गीत मनपर्छ। यस्तै दुःख वेदनाका गीतहरू। अनि कलाकारहरूमा कुन कुन कलाकारहरू मनपर्छ त? मलाई पुष्कल शर्मा, विष्णु माझी जस्ता कलाकारहरू मनपर्छ। विशेष त पुष्कल शर्मा, विष्णु माझी लगायतका कलाकारहरू मनपर्ने गर्छ होइन? अनि आधुनिक गीतहरूतर्फ पनि त्यस्तो चाहिँ सुन्ने त गरेछ होला, मनपर्छ होला, आफूले पनि गाउँछौ कहिले काहीँ? हजुर, गाउने गर्छु। आधुनिक गीत गाउनेहरू कुन कुन मनपर्छ कलाकार? अब पराइगरी धेरै मनपर्छ। धेरै जस्तो कलाकार मनपर्छ आधुनिकको पनि होइन? त्यसमा पनि अब चलेका कलाकारहरू, अहिले चलेका कलाकारहरू मनपर्छ विशेष त। अनि अब को लक्ष्य भनेको अब पढाइ नै भयो होइन? पढाइको साथ साथमा चाहिँ कलाकारितालाई पनि अगाडि बढाउने सँगसँगै त्यो चाहिँ लक्ष्य पनि रह्यो। स्कुलको कला चाहिँ पछि तिमी विशेष त पढाइमा जोड दिन्छौ कि आफ्नो यो कलालाई पनि केही समय दिन्छौ त? म यो कलालाई पनि केही समय दिने गर्छु। भविष्यको बाटो सुमधुर रूपमा अगाडि बढोस्, सफलता प्राप्त होस् हामी यो कामना गर्न चाहन्छौँ। जीवन फलोस् फुलोस्, सफलताको शुभकामना। अन्त्यमा सुनौलो टिभी हेरिरहनुभएका हाम्रा दर्शकलाई केही भन्न चाहन्छौँ? चाहन्छु, यति बेलासम्म मेरो परिस्थिति हेरिदिनु भयो उहाँहरूलाई धन्यवाद, र यो सुनौलो टिभी निरन्तर हेरिदिनु होला भन्दै म बिदा चाहन्छु। बिदा सँगसँगै हामी एउटा गीत पनि हाम्रा दर्शकलाई छोडेर जाउँ है त, एउटा गीत पनि चाहिँ सुनाइदिनु अन्त्यमा। म एउटा आधुनिक गीत गाइदिन्छु है। ल, बलगरी रात्यो मन्निता मोड भन्दिन म, माया गर्छु थाह छ मलाई छोड भन्दिन म, बलगरी रात्यो मन्निता मोड भन्दिन म, माया गर्छु थाह छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म। दर्शक महानुभाव, आजको यो परिस्थिति तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि आजको यो भिडियो तपाईँलाई मनपर्छ होला अवश्य पनि। यदि भिडियो मन पऱ्यो भने लाइक गर्न नभुल्नुहोला। त्यसै गरी कुनै कुरा भन्नु छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोको तल कमेन्ट गर्ने ठाउँ रहेको हुन्छ, त्यहाँ गएर कमेन्ट गर्न सक्नुहुन्छ। र यदि नयाँ दर्शक महानुभाव हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सहयोग गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। हामी योभन्दा अझ धेरै धेरै भिडियोहरू तपाईँ समक्ष प्रस्तुत गर्दै जानेछौँ। हामी केही भिडियोहरू तपाईँ समक्ष राखिसकेका छौँ, अझै पनि निकै महत्त्वपूर्ण र दुर्लभ रहेका भिडियोहरू पनि तपाईँसँग हामी प्रस्तुत गर्ने जमर्कमा रहेका छौँ। हामी नियमित रूपमा टेलिश्रृङ्खलाहरू पनि उत्पादन गरेर प्रसारण गर्ने हाम्रो यो तयारी रहेको छ। त्यसैले कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नको निम्ति पुनः म जोड दिन चाहन्छु। अब भने यस कार्यक्रमबाट म अर्जुन जीसी पनि ओझेल पर्नुपर्ने बेला भइसकेको छ। त्यसैले आजको कार्यक्रममा भाग लिने बहिनी जुना एमसीलाई पनि म धन्यवाद दिँदै आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्कार।